Namaste, I'm Dr. Shirapa Bajracharya. I'm a chalarok vishesakya chu Norvic International Hospital. Aaj ma tapailai wrinkles athwa chauripan ko bare ma jankari didai chu. Manche jati umer bardai jancha, hamro skin ko elasticity ghardai jancha, kiniki hamro skin ma natural oils haru pani jun produce garcha tyo pani ghardai jancha. Tyo karanle gardakheri chai bishesh garikana sun exposed area jastai face arms त्यहाँ चाहिँ हाम्रो चाहिँ चौरीपनहरु फर्स्टमै देखाइ पर्छ सुरुमा रिंकल्सहरु फाइन लाइन्स हुँदाखेरि टॉपिकल क्रीम्सहरुले पनि काम गर्छ जस्तै भिटामिन सी सीरम अथवा टॉपिकल रेटिनोइड्स र त्यो बाहेक प्लस केमिकल पील कोलाजेन इन्डक्सन थेरेपी लेजरहरुले पनि काम गर्छ र विशेष गरिकन सनस्क्रीन त्यो बाहेक जब रिंकल अलिकति डीप हुँदै जान्छ त्यसमा चाहिँ हामीले अरु ट्रिटमेन्टहरु एड गर्दै जान्छौं ट्रिटमेन्टको मेन कारणहरु के हुन् एक त सबैभन्दा इम्पोर्टेन्ट कारण रिंकलको एजिङ हो हैन अघि भने जस्तै प्लस एक्सपोजर टु युवी रेज भनेको सूर्यको हार्मफुल किरणहरु हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्किनको डीएनए ड्यामेज गर्छ र छिटो छिटो एजिङ गराउँछ एग्जामको लागि कोही मान्छे चाहिँ इन्डोर मात्र काम गर्छ मतलब घरभित्र दिनभरि बसेर काम गर्छ र त्यही उमेरको मान्छे बाहिर जस्तै फर एग्जामपल किसानहरू दिनभरि बाहिर काम गर्नुहुन्छ भने उहाँहरूको स्किनमा धेरै जस्तो पिगमेन्टेसन र रिङ्कल्सहरू बसेको हुन्छ त्यो बाहेक इन्भाइरोमेन्टल पोल्युसन स्मोकिङ त्यसले गर्दाखेरि पनि रिङ्कल्सहरू बस्छ अर्को मेन कारण रिङ्कल बस्ने भनेको फेसियल एक्सप्रेसन पनि हो फेसियल एक्सप्रेसन डिफर्स फ्रम पर्सन टु पर्सन होइन हामी जति चाहिँ त्यो एक्सप्रेसनहरू गर्ने हुन्छ त्यो सबै हाम्रो मसलले गर्ने हुन्छ मसल चाहिँ हाम्रो स्किनको भित्र अट्याच्ड हुन्छ सो जति एक्सप्रेसन गर्दै जान्छौँ त्यति नै हाम्रो चाहिँ यो स्किनमा लाइन्सहरू बिस्तारी बिस्तारी डार्क हुँदै जाने हो होइन सुरु सुरुमा यङ हुँदाखेरि इलास्टिसिटी बढी भएको कारणले गर्दाखेरि चाहिँ त्यति रिङ्कल बस्दैन किनकि राम्रोसँग स्किन बाउन्स ब्याक गर्छ जति एज हुँदै जान्छ त्यसमा चाहिँ तपाईँको नेचुरल ओइल के प्रड्युस हुँदैन र इलास्टिसिटी कम हुँदै जान्छ त्यो कारणले गर्दाखेरि चाहिँ एक्सप्रेसनले जुन बनेको लाइन्सहरू चाहिँ पर्मनेन्टली बिस्तारी बिस्तारी डार्क हुँदै जान्छ यसको लागि सबैभन्दा बेस्ट ट्रिटमेन्ट हो बोटक्स इन्जेक्सन बोटक्स भनेको बोटुलिनम टोक्सिन हो यो चाहिँ अल ओभर द वर्ल्ड मोर देन 30 इयर्स भइसक्यो फिजिसियनहरूले युज गरिराख्नु भएको छ फर द ट्रिटमेन्ट अफ रिङ्कल्स यो इन्जेक्सन चाहिँ डाइरेक्टली तपाईँको मसलमा गर्छ जसले चाहिँ फेसियल एक्सप्रेसन गराउँछ त्यसले गर्दाखेरि त्यो मसललाई रिल्याक्स हुन्छ र रिल्याक्स भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको एक्सप्रेसन अलिकति डिक्रिज हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँको रिङ्कल्सहरू बस्न दिँदैन बोटक्स इन्जेक्सन चाहिँ प्रायः जस्तो गरेको यो फोरहेड लाइन्स र आँखाको वरिपरिको लाइन्सहरूमा चाहिँ युज हुन्छ यो ट्रिटमेन्ट चाहिँ प्रायः जस्तो सिक्स मन्थले चाहिँ रिपिट गर्नुपर्ने हुन्छ युजली वर्षको दुईचोटिदेखि लिएर तिनचोटिसम्म गर्न सकिन्छ बोटक्स गर्नलाई प्रायः जस्तो 10 मिनट जति मात्र टाइम लाग्छ जहाँ चाहिँ तपाईँको फिजिसियनले एकदमै सानो निडलले चाहिँ यो मेडिसिन चाहिँ तपाईँको फोरहेड लाइन्समा र रिङ्कल्समा चाहिँ इन्जेक्ट गरिदिनुहुन्छ यो इन्जेक्सन गर्दाखेरि खालि माइल्ड डिस्कम्फर्ट मात्र हुन्छ पेसेन्टलाई र गरिसकेपछि प्रायः जस्तो नो साइड इफेक्ट्स कसै कसैलाई हल्का ब्रुजिङहरू हुनसक्छ र हेडेकहरू हुनसक्छ जुन चाहिँ तपाईँको 24 घन्टामा चाहिँ निको हुन्छ बोटक्स कसले लाउनु हुँदैन त बोटक्स प्रायः जस्तो प्रेग्नेन्ट वुमेनले र जसले ब्रेस्ट फिड गरिराख्नु भएको छ उहाँहरूले चाहिँ लाउनु हुँदैन र कुनै पनि न्युरोलोजिकल कन्डिसन छ भने उहाँहरूले पनि युज गर्नु हुँदैन बाँकी सबैले युज गर्न मिल्छ बोटक्स इज अ भेरी सेफ प्रोसिजर इफ डन बाई एन एक्सपर्ट ह्यान्ड यदि तपाईँलाई बोटक्सको बारेमा अरू पनि जानकारी लिनु छ र तपाईँमा गराउनु इन्ट्रेस्ट छ भने तपाईँ नर्विक हस्पिटलमा आउन सक्नुहुन्छ धन्यवाद